मेरा च्यानल। मैले यो भन्दा अगाडि चाहिँ VLOOKUP रिलेटेड एउटा सानो भिडियो बनाइसकेको छु। त्यो भिडियो चाहिँ पहिल्यै एक्सेलहरु चलाइराखेको मान्छेलाई VLOOKUP को फर्मुलाको रिभिजनको लागि टाइपले सर्टकटमा बनाएको भिडियो थियो भने अब हजुरहरु कोही चाहिँ एक्सेलै चलाउनु नभएको वाला अनि हजुरहरुलाई सर्टकट किने केही पनि थाहा छैन भने चाहिँ उहाँहरुको लागि चाहिँ यो भिडियो हो VLOOKUP कसरी लगाउने भनेर। तर यो भिडियो चाहिँ अघिको भिडियो भन्दा अलिकति लामो हुने भएको भएर हजुरहरुले पेशेन्स चाहिँ देखाइदिनु होला। हामीसँग दुईटा सिट छ। एउटा सिट चाहिँ हामीसँग डाटा भएको सिट भयो। यसमा मैले डाटा चाहिँ थोरै राखेको छु, तर हामीलाई धेरै डाटा हुँदाखेरि यहाँबाट माहीको अकुपेसन के हो भनेर हजुरलाई कसैले खोज भन्यो, नम्बर के हो, माहीको नम्बर खोजेर मलाई यहाँ निकालेर दिनु भन्यो, लोकेसन निकाल्नु भन्यो र हजुरलाई एउटा एकदमै धेरै डाटा भएको सिट दियो भने हजुरले एउटा खोज्दाखेरि चाहिँ हजुरहरुलाई यो सबै डाटाहरु खोज्दाखेरि यहाँ त थोरै डाटा छ, तर हजुरहरुको काम गर्दाखेरि अथवा पढ्दाखेरि त यति थोरै डाटा त हुँदैन, पुरै एक्सेल सिटै भरिने गरेर डाटा हुन्छ। त्यस्तो बेला चाहिँ हामीले एउटा खोज्न थाल्यो भने हामीलाई एक हप्ता भन्दा बढी लाग्न सक्छ। तर VLOOKUP फर्मुला लगायो भने यो हाम्रो 2 मिनेटको काम हो। त्यसैले VLOOKUP फर्मुला म हजुरहरुलाई लगाउन सिकाउँदै छु। अब हामीलाई र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ VLOOKUP फर्मुला सधैँ लेफ्टबाट राइटतिर को डाटा तान्नलाई युज हुन्छ। राइटबाट लेफ्टको डाटा चाहिँ VLOOKUP मा तान्न मिल्दैन। र त्यसको लागि चाहिँ अब हजुरहरुलाई यहाँनेर माहीबाट माहीको अकुपेसन नम्बर लोकेसन निकाल्नु छ भने त लेफ्ट साइडमा माही नै भएको भएर VLOOKUP फर्मुला यसरी तान्न मिल्छ। तर हामीलाई चाहिँ नम्बरबाट चाहिँ नम्बर यहाँनेर नम्बर राखेर चाहिँ नम्बरबाट चाहिँ नेम अकुपेसन लोकेसन निकाल भनेको भए नम्बर हाम्रो यहाँनेर छ, यहाँबाट हामीले अकुपेसन त राइट साइडमा भएको भएर तान्न मिल्छ, तर लोकेसन र नेम हामीले निकाल्न मिल्दैन। त्यसको लागि चाहिँ हामीले नम्बर कपी गरेर सबैभन्दा लेफ्ट साइडमा राख्नु पर्ने हुन्छ र यहाँबाट चाहिँ हामीले अब सबैभन्दा लेफ्ट साइडमा नम्बर भएको भएर नम्बरबाट नेम लोकेसन र अकुपेसन निकाल्न सक्छौं। अहिलेको लागि चाहिँ हामी नेमबाटै गर्नेछौं। हजुरहरु एउटा सिटबाट अर्को सिटमा जानको लागि चाहिँ एउटा त एक्सेलबाट एरो युज गरेर यसरी जान सक्नुहुन्छ। अर्को चाहिँ सर्टकट की भनेको चाहिँ अल्ट र ट्याब सँगै क्लिक गर्नुभयो भने एउटा सिटबाट अर्को सिटमा अर्को ट्याबमा जान हजुरहरुलाई सजिलो हुन्छ। यसरी हजुरहरु एउटा ट्याबबाट अर्को ट्याब स्विच गर्न सक्नुहुन्छ। अब निकालौं हामी माहीको अकुपेसन हाम्रो डाटावाला सिटबाट। यसको लागि चाहिँ पहिला सुरुमा हजुरहरुले इक्वल्स टु क्लिक गर्नुहोस् र यदि VLOOK हान्न लाग्नु भयो भने हजुरहरुलाई यहाँनेर अप्सन देखाउँछ एउटा। त्यसपछि हजुरहरु ट्याब क्लिक गर्नुहोस्। ट्याब क्लिक गरेपछि लेफ्ट एरो क्लिक गरेर नाम सिलेक्ट गर्नुहोस्। यसरी नाम सिलेक्ट गर्यो भने हजुरहरुलाई यो नामबाट यहाँनेर हजुरहरुले यहाँ कन्ट्रोल शिफ्ट डाउन गर्नुभयो भने यो डाटा सिलेक्ट हुन्छ र शिफ्ट थिचेर राइट एरो क्लिक गर्नुभयो भने लोकेसन नम्बर र अकुपेसन हजुरहरुलाई कुन चाहिएको हामीले सुरुमा निकाल्दै थियौं अकुपेसन निकाल्दै थियौं र यसरी अकुपेसनमा कन्ट्रोल शिफ्ट डाउन गरेर अकुपेसन यहाँनेर 4th रोमा भएको भएर कमा 4,0 गरेर यसरी अकुपेसन निकाल्न मिल्छ। माहीको ड्राइभर भनेर अकुपेसन निस्केको छ र यहाँ हेर्नुस् माहीको ड्राइभर नै छ। यसरी नै हामीले नम्बर पनि निकाल्न सक्छौं र लोकेसन पनि निकाल्न सक्छौं। यो हाम्रो नम्बर निस्क्यो र यसरी हाम्रो अकुपेसन पनि अकुपेसन त हामीले निकालिसकेका थियौं। हामीलाई लोकेसन चाहिएको। यसरी लोकेसन हाम्रो सेकेन्ड रोमा भएको भएर 2,0 गरेर कन्ट्रोल डाउन गर्नुभयो भने माथिको फर्मुला चाहिँ तल कपी पेस्ट हुन्छ
र यहाँबाट पनि सेम नै हामीले सेम नै गर्न सक्छौँ। यसरी हाम्रो डाटा निस्क्यो। VLOOKUP को काम भनेको चाहिँ हाम्रो यो सीता चाहिँ यो सिटमा सीता खोजेर उसको डाटा चाहिँ कपी गरेर हाम्रो यो सिटमा तान्ने भन्ने बुझ्छ VLOOKUP फर्मुलाले चाहिँ। जस्तो हामीले यता साइडमा जे चुज गर्छौँ त्यही नै हाम्रो यो लिस्टबाट खोजेर यता साइडमा हामीले रो सेलेक्ट गरेको हुन्छौँ फर्मुला 4,0 5,0 3,0 भनेर त्यो रोको डाटा चाहिँ त्यो नेम रिलेटेडको डाटा चाहिँ तानेर दिन्छ हामीलाई। र यहाँनिर हामीले चाहिँ एउटा सपोज यो नामको मान्छे राखौँ जुन हामीसँग यहाँनिर डाटा छैन, यहाँ डाटा छैन तर अब हामीलाई तान्नु पर्ने छ भनेको चाहिँ VLOOKUP फर्मुला लगाउँदाखेरि यो डाटा आउँदैन। यहाँ हेर्नु अकुपेसन निकाल्नु पर्ने थियो हामीलाई, यसरी एनए आयो। यसको लागि चाहिँ कि त डाटा हुनुपर्छ, VLOOKUP ले हामीसँग जुन डाटा छ त्यही डाटा रिलेटेडको डिटेलहरू मात्रै तानेर दिन्छ, हामीसँग नभएको डाटाहरू तान्न मिल्दैन। हजुरहरूसँग जुन सिटमा जुन डाटा छ त्यही मात्रै तानेर दिन्छ।